प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा भारतका लागि नेपाली राजदूतले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ उहाँले नेपालको परराष्ट्र नीति फेरबदल हुन लागेको हो वा खलबल ल्याउन खोजिएको हो भन्ने बारे सरकारले जवाफ दिनुपर्ने बताउनु भयो वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता सफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ यसै गरी नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आले विश्वका हिन्दूहरूको पवित्र मन्दिर पशुपति मन्दिरमा मुसाले तार काटेको बताउँदै सरकारले तार काट्ने मुसालाई कारवाही नगरी पर्यटन मन्त्रीले संरक्षण गरेको आरोप लगाउनु गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपति नाथमा छिरेको छ पहिलोपटक दुई हजार उनासी माघ चौध गते तार काटियो परिषद सदस्यको संयोजकतामा छानबिन समिति गठन भयो प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो प्रतिवेदन लुगाइयो चोरलाई संरक्षण गरियो यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले चितवन स्थित रामपुर क्याम्पसमा लागेको ताला सरकारले नखोलेको भन्दै आपत्ति जनाउनु भएको छ उहाँले प्रधानमन्त्रीले समेत अध्यापन गरेको उक्त क्याम्पसमा ताला लागेको छ महिनाभन्दा बढी हुँदा पनि ताला खोल्नतिर ध्यान नगएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो प्रधानमन्त्री स्वयंले पढ्नु भएको राम्रो क्याम्पस कृषि क्याम्पस विगतमा बयालिस दिन बन्द भयो त्यो बयालिस दिन बन्द हुँदा शिशिर खनाल शिक्षा मन्त्री हुँदा र हाम्रो पहलमा त्यहाँको चाबी फोरियो यसपटक फेरि आज पाँच हप्ता भइसकेको छ कृषि तथा वन बन विश्वविद्यालय बन्द भएको त्यहाँ बेहाल बनाइएको छ यो देशमा विश्वविद्यालयहरूको यो हालत बनाउन पार्टीका विद्यार्थी भातृ सङ्गठन पार्टीका कर्मचारी युनियनहरू नै हुन् यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले आलु प्याजमा भ्याट लगाएर सरकारले गौरवशाली इतिहास कायम गरेको टिप्पणी गर्दै जनताको दैनिकीमा प्रत्यक्ष असर गर्ने यस्ता निर्णय तत्काल खारेज मा गर्न माग गर्नुभयो भयो आइसिटिसीको लागि बनाएको छु चु। जसको चुरोटको ट्याक्स कम लगाए त्यस कारणले उहाँले यदि धनीहरूको सेवा गर्नु छ धनीको दारबान बनौँ देशको प्रधानमन्त्री नबनौ देशको प्रधानमन्त्री बन्यो भने गरिब निमुखा हरेक धर्म हरेक जात हरेक समुदायलाई सम्मान गर्न सिक्नु पर्छ सर्लाइमा किसानले घर घरमा पालेर बिक्री गरेको खसी बोकालाई पंसार छलेर ल्याएको भन्दै प्रहरीले नियन्त्रणमा लिएको विषयमा सरकारको ध्यानाकर्षण गराउँदै सांसद सिंहले प्रहरीका यस्ता गतिविधिले सीमा क्षेत्रमा बसोबास गर्ने किसानहरूलाई समस्या भएको बताउनु भयो आजको प्रतिनिधिसभा बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सदनमा हुने छलफल प्रक्रियाका लागि मात्र हुन नहुने बताउनु भयो संसदै अभ्यासमा हुने हरेक छलफल र बहस परिणाममुखी हुनुपर्ने उहाँको भनाइ छ अहिले म चारैतिर जुन वस्तुगत दृष्टिकोणले छलफलका प्रक्रियाहरू संसदीय प्रक्रिया सरकारका प्रक्रियाहरूलाई चाहिँ नि खालि प्रक्रिया, प्रक्रिया, प्रक्रिया पुर्याइदिएँ त्यसबाट तात्विक रूपबाट त्यो छलफल त्यहाँ निस्केका विचार र त्यो दृष्टिकोणहरूलाई मन्थन गरेर चाहिँ नि नयाँ चिज ल्याउनेतिर चाहिँ हामी उन्मुख नभएकै देखेको छौँ त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बजेट केही ठूला नेताको निर्वाचन क्षेत्रमा केन्द्रित भएको उल्लेख गर्दै यसबारे लेखासहित संसदमा जवाफ दिनुपर्ने माग गर्नुभयो प्रधानमन्त्रीजी पूर्व प्रधानमन्त्री देवबाजी अर्थमन्त्रीजी र भौतिक पूर्वाधार मन्त्रीजी चारजनाको निर्वाचन क्षेत्र र जिल्लामा एकाउन्न प्रतिशत बजेट विनियोजन भयो भनेर आएको छ यसबारे लेखासहित हिसाब किताबसहित चारैजनालाई यो संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ यस्तै आजको संसद बैठकमा बोल्दै एमाले सांसद भगवती चौधरीले जेन्डर अडिटको विषय उठाउनु भएको छ जेन्डर अडिट देशका हरेक निकायमा हुनुपर्ने सांसद चौधरीको माग छ आजको बैठकमा विनियोजन विधेयकमाथि छलफल केन्द्रित थियो बैठकमा वन तथा वातावरण मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय र शहरी विकास मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको संसद सचिवालयले जनाएको छ